विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रको पदमार्गमा शौचालय अभावलाई मध्यनजर गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी आधुनिक सार्वजनिक शौचालय निर्माण गरिएको छ नेपाली सेनाले सगरमाथा आरोही सगरमाथा बेस क्याम्प खुम्बु क्षेत्रको भ्रमण गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटक र स्थानीय बासिन्दाको सुविधाका लागि खुम्बु क्षेत्रमा आधुनिक सार्वजनिक शौचालय निर्माण गरेको हो पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिएको सगरमाथा क्षेत्रको पदमार्गमा शौचालय अभावमा पर्यटक तथा स्थानीय सर्वसाधारणले भोगिरहेको समस्यालाई मध्यनजर गर्दै नेपाली सेनाले सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लमो गाउँपालिका वडा नम्बर चार फुङ्गी थेङ्गा क्षेत्रमा आधुनिक शौचालय निर्माण गरेको हो नेपाली सेनाको क्विक इम्प्याक्ट प्रोजेक्ट कल्याणकारी परियोजना अन्तर्गत चालु विनियोजित रकमका साथै सगरमाथा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनाथ रणसुर गुल्ममा कार्यरत सैनिक टोलीले करिब तीन महिना लगाएर चार कोठाको आधुनिक शौचालयको निर्माण सम्पन्न गरेको नेपाली सेनाका पूर्वी प्रितनापति उपरती डाक्टर आस बहादुर तामाङले जानकारी दिएका छन् नवनिर्मित शौ शौचालयको पूर्वी प्रीतनापति तामाङले एक कार्यक्रमका बीच उद्घाटन गरेर सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको खुम्बुमा मध्यवर्ती क्षेत्र उपभोक्ता समितिलाई हस्तान्तरण गरेको रणसुर गलमका गोलपति सेनानी प्रचण्ड विक्रम भारतीले बताएका छन् सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेका सगरमाथा लोत्से आन्दाब्लब हिमाल आरोहणका साथै सगरमाथा आधा शिविर कारापत्थर गोक्यो ताल लगायत स्थानहरूमा भ्रमण गर्ने पर्यटकहरूले खुम्बु पासाङ लामुको थाङ्गा इलाकामा रहेको सगरमाथा राष्ट्रिय निकुञ्जको चेकपोस्ट हुँदै पैदल यात्रा गर्ने भएकाले सार्वजनिक शौचालय आवश्यक रहेको थियो